प्रदेश विशेषमा आज हामीसँग हुनेछन् साघुरा हिरासत र ब्यारेकमा कोरोना संक्रमणको जोखिम उच्च, 10 जना अट्ने थुनुवा कक्षमा 50 जनासम्म कोचाकोच। कर्णाली प्रदेशको नयाँ संगठन संरचना स्थगित भएपछि सेवा प्रवाह र कार्य सम्पादन प्रभावित, काममा अन्योल। जुरेका पहिरो पीडितको नाममा 7 वर्ष अघि संकलित रकम अझै बाडिएन, उस्तै हालत हुने लिदी पहिरो पीडितको चिन्ता। र सिन्धुली दुधौलीका खण्डीकृत जमिनलाई चक्लाबन्दी गरी आधुनिक खेती गरिँदै किसान समूह बनाई धान खेती। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक नेपाली चियाको लोगो बनेपछि कृषक र उद्यमीमा उत्साह थपिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। देशभरिका कारागार, सेनाका ब्यारेक, प्रहरी बस्ने स्थानमा भौतिक दूरी कायम हुन नसक्दा अहिले कोरोना भाइरसको संक्रमण बढी फैलिरहेको छ। हिरासत कक्ष निकै साँगुरा भएका बाँके जिल्ला प्रहरी कार्यालय लगायतका स्थानमा यस्तै समस्या देखिएको छ। स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको भौतिक दूरीको दृष्टिले जिल्ला प्रहरी कार्यालय बाँकेका 2वटा हिरासत कक्षमा 10 जना भन्दा धेरै थुनुवा राख्न मिल्दैन। तर अहिले दैनिक 40 देखि 50 जना थुनुवा राखिएको छ। पक्राउ परेका व्यक्तिमा कोरोना भाइरसको संक्रमण भए नभएको पीसीआर परीक्षण रिपोर्ट नआउँदासम्म थुनुवालाई कहाँ राख्ने अर्को जटिल समस्या छ। यस्तै अवस्थामा छन् कोहलपुर, भोजभवानपुर र धनौली इलाका प्रहरी कार्यालय र अन्य चौकीको हिरासत कक्ष पनि। यो समस्या बाँकेको मात्र होइन, देशभरिकै हो। सशस्त्र प्रहरीको गुल्म, सेनाको ब्यारेक र कारागारमा सबैभन्दा बढी भाइरसको संक्रमण फैलिने जोखिम बढेको छ। जति पनि मान्छेहरू विभिन्न अभियोग ल्याएका हुन्छन् उनीहरूलाई पीसीआर टेस्ट गर्नुपर्ने हुन्छ। पीसीआर टेस्ट गरिसके पछाडि अनि मात्रै थुनुवा कक्षमा लाने जुन एउटा प्रावधान छ त्यो अनुसार चाहिँ पर्याप्त मात्रामा चाहिँ भौतिक संरचना नहुँदाखेरि पीसीआर टेस्ट भएका र नभएकाहरूलाई अलग अलग जुन पीसीआर रिपोर्ट नआउन्जेलसम्म अलग अलग राख्नुपर्ने भएको हुनाले अलग पीसीआरको रिपोर्ट आउन्जेलसम्मको अवधिमा जुन थुनुवा राखिन्छ त्यसको चाहिँ अलिकति व्यवस्थापनका समस्याहरू देखियो। कोभिडको कारणले खानपिनलाई पनि केही समस्या पारेको, सहज रूपमा खानपानलाई जसरी पहिला गर्न सकिन्थ्यो त्यो पर्याप्तता नभएको। राष्ट्रिय मानव अधिकार आयोग लगायत विभिन्न अधिकारवादी सङ्घ संस्थाले प्रहरीका सबै हिरासत कक्ष साँगुरा भएकाले हिरासतभित्रै कोरोना भाइरस संक्रमणको जोखिम देखिएकाले तत्कालै प्रभावकारी व्यवस्थापनमा ध्यान दिन आग्रह गरेका छन्। कारागारको समस्या चाहिँ अब समाधान हुन्छ अब 3 महिना पछाडि, किनभने त्यो अब 1500 क्षमताको छ। अब त्यहाँ चाहिँ अब बाँकेको मात्र होइन अन्यत्र जिल्लाको पनि ल्याएर राख्ने चाहिँ अब सरकारको प्लान छ। अब थुनुवा कक्षको सन्दर्भमा चाहिँ अब त्यसलाई चाहिँ अब पूर्वाधार क्षमता बढाउने, अब थुनुवा कक्षको चाहिँ अब त्यसको स्ट्रक्चर नै अब नयाँ बनाउनु पर्ने हुँदाखेरि यो चाहिँ टाइम लाग्छ। पीसीआर परीक्षणमा ढिलाइ हुँदा पक्राउ पर्नेलाई राख्ने स्थान अर्को समस्या छ भने हिरासतमा खानाको गुणस्तरको सुधारसँगै थुनुवासँग भेटघाट गर्ने कक्षको छुट्टै व्यवस्था गर्नुपर्ने देखिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको संक्रमण नियन्त्रण सम्बन्धी निर्देशन दिने तर निर्देशन अनुरूप हुनुपर्ने पूर्वाधार निर्माणप्रति चासो नदिँदा प्रहरीका हिरासत कक्ष भाइरसको संक्रमण बढ्ने स्थानका रूपमा परिणत हुने खतरा देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। गएको वर्ष कर्णाली प्रदेश सरकारले आफू अनुकूल संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृत गरी कार्यान्वयन गर्यो। सरकारको यो निर्णयपछि असन्तुष्ट निजामती कर्मचारीले अदालतमा रिट दर्ता गरेको थियो। रिटको सुनवाईमा निजामती ऐन विरुद्ध गरेको ठहर गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM कार्यान्वयन नगराउन उच्च अदालत सुर्खेतले प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेपछि अन्यल उत्पन्न भएको छ। कर्णाली प्रदेश सरकारले गएको वर्ष भदौ 6 गते संगठन संरचना र कर्मचारी दरबन्दी सम्बन्धी निर्णयबाट प्रदेशमा 159 वटा कार्यालय र 2555 कर्मचारीको दरबन्दी स्वीकृत गरी कार्यान्वयन गर्यो।
निर्णयको कार्यान्वयनले कतिपय कार्यालय गाभिए भने कतिपय कार्यालय खारेज नै हुन पुगे। त्यति मात्रै होइन, सरकारको यो निर्णयले सङ्घबाट समायोजन भइआएका कर्मचारी भूमिकाविहीन बने। कार्यालय खारेज हुँदा विभिन्न पदका 600 भन्दा बढी कर्मचारी प्रभावित बनेपछि कर्मचारीहरूले नै प्रदेश सरकारलाई विपक्षी बनाएर उच्च अदालत सुर्खेतमा रिट दायर गरे। सङ्गठन संरचना र दरबन्दीमा हेरफेर गर्दा कार्य सम्पादन र कर्मचारीको वृत्ति विकासमा क्षति पुगेको भन्दै अदालतको आदेशले कर्णाली प्रदेश सरकारको निर्णय कार्यान्वयनमा रोक लागेको हो। सरकारको मिति 76/5/6 को निर्णयबाट स्वीकृत गरिएको सङ्गठन संरचना तथा दरबन्दी सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु यथास्थितिमा राख्नु भनी बिपिसिआरको नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42(1) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। पर्यटन मन्त्रालय अन्तर्गत भेरी वन डिभिजन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय, सब डिभिजन वन कार्यालय गरी 22 वटा खारेज भएका छन् भने सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश जनस्वास्थ्य प्रयोगशाला, जनस्वास्थ्य आपूर्ति कार्यालय, शैक्षिक विकास तालिम केन्द्र जस्ता कार्यालय खारेजमा परेका हुन्। त्यस्तै पूर्वाधार विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन डिभिजन कार्यालय, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय नम्बर 2, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय, कृषि मन्त्रालय अन्तर्गत पशु सेवा तालिम र कृषि तालिम केन्द्र, माटो तथा मल परीक्षण कार्यालय, बाली संरक्षण बिउ बिजन प्रयोगशाला, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र लगायत 100 भन्दा बढी कार्यालयहरू खारेज भएका छन्। नयाँ सृजना गरेको कार्यालयहरूमा हामीले अहिले पदपूर्ति गर्न सकिरहेको अवस्था छैन, किनभने निजामती ऐन बनाएको छैन, कर्मचारी राख्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ सङ्गठनलाई प्रभावकारी रूपमा काम गराउने खालको अवस्था नयाँ सङ्गठनले हामीले दिएको अवस्था पनि छैन। प्रदेशको आवश्यकतालाई नै मध्यनजर गरेर नयाँ सङ्गठन संरचना र कर्मचारी दरबन्दी स्वीकृत गरेको सरकारको दाबी छ। सरकारले आवश्यकता ठानेरै नै हामीले तपाईँको यो नयाँ तपाईँको ओएनएम बनाएको छौँ र त्यसले अहिले तपाईँको सबै जिल्लामा तपाईँको सहजै रूपमा जनताहरूले अब सहजै तपाईँको योजना निर्माणका कामदेखि तपाईँको सहज भएको छ। सङ्घीय निजामती सेवा ऐन विचाराधीन रहेको र प्रदेश निजामती सेवा ऐन निर्माण नभएको अवस्थामा सरकारले ल्याएको सङ्गठन संरचना तथा दरबन्दी कार्यान्वयन गर्न नमिल्ने देखिन्छ। प्रदेश सरकारको नयाँ सङ्गठन संरचनाले सेवा प्रवाहमा कठिनाइ र कार्य सम्पादनमा समेत प्रभावित हुने हुँदा विस्तृत अध्ययन अनुसन्धान गरेर मात्र टुङ्गो लगाउनु पर्ने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. सिन्धुपाल्चोकको लिदीमा गएको पहिरो पीडितका लागि नगदसहित जिन्सी राहत सङ्कलन भइरहेको छ। तर पीडितलाई आफूहरूको नाममा सङ्कलित नगद राहत नपाइने हो कि भन्ने चिन्ता बढेको छ, किनकि 7 वर्ष अघि जुरे पहिरो पीडितले सङ्कलित सभा 2 करोड रुपियाँ पाएनन्, जुन आशंका लिदी पहिरो पीडितलाई पनि छ। यी दुई घटना सानो या ठुलो भए पनि मानवीय क्षतिमा सर्वसाधारणले विपदमा देखाउने सहानुभूतिका चरित्र समान छन्। 7 वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा पहिरो जाँदा जुरे पहिरो पीडितका नाममा सङ्कलित नगद नपाउँदा जुरेवासी जस्तै फेरि पनि आफूहरूको नाममा सङ्कलित रकम नपाइने पो हो कि भन्ने लागेर लिदीका पहिरो पीडित ढुक्क हुन नसकेका हुन्। पैसा त धेरै आएको छ, धेरै उयो गरेछ, पैसा सबैले उयो दिएको छ। जुरे भिरको जस्तै पैसा दिन त दिएको छ, जुरे भिरको जस्तै पैसा खस्छ कि 6 वर्ष भइसक्यो अहिलेसम्म घर बनाएको छैन। सरकारले छिटै बनाइदिएको भए हुन्थ्यो। उनीहरू सरकारी जग्गामा बस्नुहुन्छ रे, हामी पनि सरकारी जग्गामै बस्नुपर्छ कि जस्तो नि लाग्छ। जुरे पहिरो पीडित परिवारलाई देशभित्रका सहयोगी भावना राख्ने नागरिकले मात्र नभई विदेशमा पसिना चुहाइरहेका गैरावासीय नेपाली, नेपाल तामाङ घेदुङ लगायतका विभिन्न सङ्घ संस्थाले सहयोग गर्दै आएका छन्। विदेशी भूमिमा बसेर श्रमका लागि पाखुरा खियाउँदै आएका गैरावासीय नेपालीले आफ्नो छाक काटेर पहिरो पीडितलाई दुःखमा सहयोग उपलब्ध गराएका छन्। यो डोनेसन दिइरहेको छ, यो जुरेको जस्तो चाहिँ नदोहोरौ भन्ने हाम्रो चाहना छ। जो 6 वर्षभन्दा पनि एउटा राहत कोषमा हालेपछि पनि अहिलेसम्म पीडितलाई पुगेको छैन, जो सरकारसँग बसिरहेछ, त्यो अति नै दुःखदायी कुरा, जो पीडितलाई अहिलेसम्म नपाउने र सरकारको कोषमा बस्नु।
जुरे पहिरो पीडितका नाममा सङ्कलित रकम अन्यत्र कतै खर्च नभए पनि पीडितका नाममा कहाँबाट कति रकम सङ्कलन भयो भन्ने जानकारी पीडित परिवारलाई गराइएन। यसपालि पनि लिदी पहिरो पीडितका नाममा गाउँपालिकाले स्थापना गरेको खातामा 64,15,000 रुपैयाँ छ। करिब 1,02,00,000 रुपैयाँ पीडित परिवारलाई विभिन्न सङ्घ संस्थाले विस्थापित स्थलमै पुगेर दिएका छन्। विगतको कमजोरीबाट पाठ सिकेर जुगल गाउँपालिकाका जनप्रतिनिधिले भने लिदी पहिरो पीडितप्रति कमजोरी र अन्याय नगर्ने दावी गरेका छन्। लिदी पहिरो राहत सङ्कलन समिति भनेर ओडामा समिति बनेको छ 4 जना र त्यो समितिले पनि सङ्कलन गर्न सक्यो डाइरेक्ट हैन। त्यसपछि गाउँपालिकामा चाहिँ प्रकोप व्यवस्थापन खाता भनेर छ। त्यो गाउँपालिकाको खातामा पैसा जम्मा हुन्छ, त्यसपछि कार्यपालिकाले निर्णय गरेर अनि हामीले त्यसलाई चाहिँ प्रयोग गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। सिन्धुपाल्चोक मात्र होइन, नेपालका सबै पहाडी क्षेत्रमा वर्षै पछि बाढी र पहिरोबाट धनजनको क्षति भइरहेको छ। तर यस्तो प्रकोप न्यूनीकरण गर्न सरकारले निश्चित योजना अहिलेसम्म बनाएको छैन। बाढी पहिरोबाट वर्षै पछि हुने धनजनको क्षति कम गर्नेतर्फ दीर्घकालीन सरकारी योजना आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, बाँसकट्का, सिन्धुपाल्चोक। श्रम र लगानीको तुलनामा प्रतिफल नपाउँदा परम्परागत खेती किसानी गर्दै आएका किसान यो पेसाप्रति नै निराश भएका छन्। तर बागमती प्रदेश सरकारले सिन्धुलीको दुधौली नगरपालिकाका किसानलाई नमुना कृषि सहकारी संस्थामा आबद्ध गराई आधुनिक खेती गर्न प्रेरित गरेको छ। यसले किसानमा उत्साह थपिएको छ। बागमती प्रदेश सरकारले सिन्धुलीको दुधौली नगरपालिकाका किसानलाई चक्लाबन्दी खेतीका लागि अभिप्रेरित गरेको छ। ससाना खेतका गराहरूलाई सम्याएर 120 बिघा खण्डीकृत जमिनलाई चक्लाबन्दी गरी कृषक समूह मार्फत धान खेती गरिएको छ। पैनी र नहरलाई व्यवस्थित पार्दै सिँचाइको व्यवस्था मिलाइएको छ। 151 जना किसान सदस्य रहेको नमुना कृषि सहकारी संस्थालाई कृषि सडक निर्माण र आधुनिक कृषि उपकरण प्रदान गर्न बागमती प्रदेश सरकारले 75% अनुदान सहयोग गरेको छ। नहरहरू व्यवस्थित थिएनन्, पक्का थिएनन्, कृषकहरूले धेरै दुःख पाउँथे। अहिले चाहिँ अधिकांश पैनीहरू नहरहरूलाई पक्का गरिएको छ। त्यसै गरी खेतहरू साना साना चक्लामा विभाजित थिए, तिनीहरूलाई अहिले ठुला ठुला गराहरूसम्म पारिएको छ। यसबाट अब हुन त यसपालि दोस्रो वर्ष हो यो सामूहिक खेतीको, उत्पादकत्व पनि बढ्ने हामीले अपेक्षा गरेका छौँ। जनशक्तिको अभावमा बाँझो रहेका जमिनमा समेत आधुनिक उपकरणको प्रयोगबाट अहिले खेती भइरहेको छ। यान्त्रिकरण नहुँदा चाहिँ धेरै खेतहरू चाहिँ बाँझो हुने अवस्था थियो। हाल चाहिँ यान्त्रिकरण भइसकेपछि चाहिँ बाँझो भएका खेतहरू चाहिँ 100% चाहिँ हामीले चाहिँ कृषि अथवा बाली लाउन चाहिँ हामीले सकेको छौँ। त्योबाट चाहिँ राहत पुगेको छ, कृषि उत्पादन चाहिँ बढेको छ। नमुना कृषि सहकारी संस्थाले गाई फार्म निर्माण गरी गाई पालन गरेको छ। दुध बिक्रीबाट किसानले आम्दानी गरिरहेका छन्। यस्तै यहाँ उत्पादित कम्पोस्ट मलको प्रयोग गर्दा धान खेतीमा रासायनिक मलको प्रयोग समेत घटेको छ। हामीलाई यो पशुपालनले फाइदा भएको पहिलो कुरो दुधै हो, दोस्रो कुरो मल। खेतबालीमा मल रासायनिक मलको सट्टा यो लाउँदाखेरि उपयुक्त काम ज्यादा यसले राम्रो उर्वरा शक्ति दिने कारणले गर्दा यो कुरो फाइदा भएको छ। चक्लाबन्दी खेती, नमुना गाई फार्म, आधुनिक कृषि उपकरण उपलब्ध गराउन बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र दुधौली नगरपालिकाले 8 करोड रुपियाँ लगानी गरेका छन्। सहकारीमा आबद्ध किसानले खेती र पशुपालनबाट आम्दानी लिएका छन् भने यहाँका 20 जना किसानले आफ्नै ठाउँमा नियमित रोजगारीको अवसर समेत पाएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, दुधौली, सिन्धुली। प्रदेश विशेष presented by Asian Paints. Pradesh Vishesh presented by Asian Paints. नेपाल टी क्वालिटी फ्रम द हिमालयज नामको लोगो कार्यान्वयनमा आएपछि चियामा निर्भर कृषक र उद्यमीमा नयाँ उत्साह देखिएको छ। तर अहिले भनिए चाहिँ अन्तर्राष्ट्रिय बजारको ढोका खुलाउन कोसे ढुङ्गा ठानिएको लोगोलाई प्रभावकारी बनाउन भने थुप्रै चुनौती छन्। कृषि मन्त्रीले इलामको सूर्योदय नगरपालिकाको फिक्कलमा आयोजित एक कार्यक्रममा 12 जना उद्यमीलाई ट्रेडमार्क प्रदान गरेपछि औपचारिक कार्यान्वयनमा आएको छ। चियाको हिमालय अङ्कित ट्रेडमार्क विश्व बजारमा पुर्याउनु राम्रो कदम भएको चिया किसान र व्यवसायीको भनाइ छ। तर ट्रेडमार्क प्राप्त गर्न पुरा गर्नुपर्ने प्रावधान र खर्चिलो प्रणालीका कारण प्रचारमा आए चाहिँ लोगोको प्रभावकारी कार्यान्वयन सहज भने देखिँदैन। अहिले लोगो प्राप्त गर्ने कतिपय कृषकले समेत यसको महत्त्व बुझ्न सकेका छैनन्। लोगो त
अचानक आएको म त नयाँ मान्छे चियामा पहिला मेरो श्रीमानले हेर्नुहुन्थ्यो अहिले श्रीमान बितेपछि मैले हेर्दैछु अब यो लोगोको फाइदा चाहिँ के हो चाहिँ मैले बुझेको छुइनँ व्यावहारिक रूपमा लागु हुँदै गयो भने यसले राम्रो चाहिँ रूप लिनेछ राम्रो गति लिनेछ भोलि कृषकहरूलाई प्रत्यक्ष लाभ दिनेछ उत्पादकहरूलाई ट्रेडमार्क प्राप्त गर्न चियाको आचार संहिता पूर्ण रूपमा पालना गर्दै अर्गानिक प्रमाणित गरिनुपर्छ तर कृषक र उद्यमीले नै वार्षिक 8 लाख रुपियाँ धेरै खर्चेर अर्गानिक भएको सर्टिफिकेट लिनुपर्ने बाध्यता छ अर्गानिक सर्टिफाई गर्ने नासा आइएमओ सेरेज जस्ता संस्थालाई हरेक वर्ष उद्यमीले सिधै 6 लाख रुपियाँ भन्दा धेरै रकम पठाउनुपर्छ आन्तरिक सुपरिवेक्षणमा पनि प्रति उद्योग 2 लाख रुपियाँ भन्दा बढी खर्च हुन्छ लोगो कार्यान्वयन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले खर्चिलो अर्गानिक प्रमाणीकरण प्रक्रियालाई सहज बनाउन निर्देशन त दिए तर कार्यान्वयन कति हुन्छ भन्ने यकिन छैन चियाबाट सरकारवाला र समग्र राज्यलाई नै राम्रो मुनाफा आर्जन गर्न यो उपयुक्त कार्य भएको उद्यमीको भनाइ छ इन्डिभिजुअल भएर चाहिँ विदेशमा हामी गइरहेको थियौँ भने अब हामी सङ्गठित भएर जाँदैछौँ अब हामी सामूहिक भएर जाँदैछौँ र आज यो ब्रान्डिङ जुन छ हाम्रो नेपाल टी क्वालिटी फ्रम द हिमालय यो ब्रान्डिङ हो अब यो ब्रान्डिङ भएपछि अब हाम्रो अगाडिको बाटो के हो त भन्दाखेरि हाम्रो अगाडिको बाटो भनेको अब इन्टरनेसनल मार्केट हो यो पहिचानको पहिलो श्रेणी हो भने अब पहुँचको चाहिँ अब हाम्रो कार्यक्रमहरूले यसलाई चाहिँ यसको उपलब्धि लिन्छ ट्रेडमार्क कार्यान्वयनकै लागि सरकारवाला निकायबीच पनि तालमेल देखिएको छैन राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कार्यान्वयन गर्ने ट्रेडमार्कमा सबैको अपनत्व हुनुपर्ने स्थानीय तहका जनप्रतिनिधिको धारणा छ ट्रेडमार्कमा सबैको पहुँच पुग्नुपर्छ सबैले अपनत्व ग्रहण गर्न सक्नुपर्छ यो ट्रेडमार्कमा र यो जबसम्म सबै व्यवसायले ट्रेडमार्कलाई अपनत्व ग्रहण गर्न सक्दैन यो राम्ररी कार्यान्वयन हुन सक्दैन इलाम सहित पूर्वी पहाडी जिल्लामा उत्पादन हुने वार्षिक 60 लाख किलो तयारी अर्थोडक्स चियामध्ये पश्चिमा बजारमा 10% मात्र हिस्सा ओगट्ने नेपाली चियाको निर्यात बढाउन ट्रेडमार्क कार्यान्वयनलाई उच्च प्राथमिकता दिनुपर्ने चिया उद्यमीको माग छ कान्तिपुर समाचारका लागि विप्लव भट्टराई इलाम प्रदेश विशेष आजका लागि यति नै प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ नमस्ते Pradesh Vishesh, presented by Asian Paints.